मैले यदि रक्सी खाएर कुर्थे सधैँ कुर्थे भने डेलीको 100 रुपैयाँ लिएर आउँथे घरमा कहिले त ल्याउँथेन होला हैन अनि आज कामबाट मैले तिनीहरुलाई 6 महिनासम्म पाले तपाईले कुटेको घाउहरु प्रमाणहरु त मजासँग देखाइरहनु भएको छ ए त्यही भन्न चाहन्छु मैले पनि के भन्न चाहन्छु जाँदै छु सबैको सामने दुईटाको मुख जुझाउँछु मैले आज नराम्रै भन्ने भए त उसँग सुतेछ नाङ्गै देखे भनेर दुईटा ठाउँ भन्थे श्रीमान श्रीमानसँग बस्नु न त सँगै अब मैले भने नि त एउटा गाउँ मेरो घर हो र मेरो घरमा बस्नु यदि उलाई चाहन्छु यदि चाहना छ भने मैले 100 रुपैयाँ कमाउँथे भने उलाई 200 दिन्छु त अर्जुन जीले त आफ्नो श्रीमतीलाई त उहाँले आफै जानु भयो भनेर भन्नु भएको छ तर उहाँले आफै पुर्याएर लौजा भनेर पठाउनु भएको अरे नि त त्यतिखेर चाहिँ म त्यो दिन चाहिँ सोट पछाडि पनि होला मेरो र यहाँका सोटहरू पुरिन लाग्यो पुरी पुरिन पनि सकिन्छन् खासै पछाडि त्यो चाहिँ त्यही दिनको भनौँ नि त त्यसकै कारणले किन हात समाथ्यो भन्दा त्यो दिन झगडा भएको थियो र त्यसको दुई तिन दिनपछि हो म सायद यो पोस्टरमा उ भएको बाट त्यो चाहिँ पहिला पनि गर्नुहुन्थ्यो अथवा उहाँले एक दुई दिन भएको थियो गर्न थालेको ऊ चाहिँ पहिला पनि अब बच्चाले अब उहाँले बच्चालाई होइन कहिले काहीँ अब हानिरहनु हुन्थ्यो कहिले काहीँ झापड हानिरहेको थियो बाट त्यो चाहिँ पहिला पनि गर्नुहुन्थ्यो अथवा उहाँले एक दुई दिन भएको थियो गर्न थालेको ऊ चाहिँ पहिला पनि अब बच्चाले अब उहाँले बच्चालाई होइन कहिले काहीँ अब हानिरहनु हुन्थ्यो कहिले काहीँ झापड हानिरहेको थियो दुई श्रीमानसीमा त्यो झगडा भयो तपाईँतिर पनि घाउ कोदारियो र उता लक्ष्मीजीलाई पनि घाउ कोदारीकै बुझौँ हामीले चाहिँ होइन हजुर हो सत्य हो अब मिल्नु पऱ्यो भने पनि त्यही बच्चालाई पढाउनुको लागि यहीँ ल्याउने हो तपाईँसँग त्यसो भए श्रीमतीलाई पनि ल्याउनु चाहिँ श्रीमती गाउँमै हुन्छ यहाँ हुँदैन यदि कानुनको हिसाबले भयो भने मात्रै भन्न चाहन्छु मैले नमस्कार सम्पूर्ण टिभी च्यानल हेरिरहनु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु हृदयदेखि अनि यहाँ त आज कैलाली जाँदै हुनुहुन्छ अरे घरमा के कारणले जाँदै हुनुहुन्छ अथवा के भयो कुरा र तपाईँ जाँदै हुनुहुन्छ एक्कासी अहिले एक्कासी मलाई पनि उता अध्यक्ष ज्यूको फोन आएर होइन अध्यक्ष भन्नाले नगरपालिका नगरपालिका हजुर गाउँपालिका नगरपालिकादेखि मलाई फोन आएर अनि तपाईँ छिटोभन्दा छिटो पुग्दा राम्रो होला यहाँ चाहिँ तपाईँको एउटा केस आएको छ तपाईँको नाममा निवेदन आइसकेको छ र तपाईँ छिटो आउनुहोला भन्दा मैले ल छिटो हुन्छ भने चाहिँ म ल छिटै आउँछु र के रहेछ उहाँले कति सत्य कुरा बोल्नु भएको रहेछ कति झुटा कुरा बोल्नु भएको रहेछ अब सम्पूर्णले यही चाहनु भएको कि दुईवटाको मुख जुझाउँ धेरै जस्तो मलाई माया गर्ने मान्छेले पनि र भन्न नसकेर पनि होला होइन तपाईँले भन्न नसकेर पनि त्यस्तो होला तर म आज मुख जुझाउनै जान्छु होइन के कस्तो हो अनि त्यही भएर म जाँदैछु भन्नाले त्यहाँ आएको कुरालाई तपाईँ फेस गर्न जाँदैन म फेस गर्न जान्छु किनकि धेरै कुराहरू रङ बोल्नु भएको छ उहाँले होइन त्यही भएर पनि म चाहिँ अहिले जान चाहन्छु म चाहिँ भन्नाले जस्तो कि लक्ष्मीजीले बोल्नु भएको छ अथवा अर्थात् तपाईँको श्रीमतीले बोल्नु भएको छ नि हजुर त्यही कुराहरूमा हामी जान चाहन्छौँ अब जस्तो कि तपाईँले आफै बसपारसम्म पुर्याउनु भएको रहेछ अथवा तपाईँले आफै पठाउनु भएको हो भन्ने कुरा पनि आयो नै पछिल्लो समय जोडिएका कुराहरू तपाईँले धेरै घरेलु हिंसामा राख्नु भएर चाहिँ एउटा छोरी मान्छेको आवाज कसैले सुनेन एक लौटीहरूमा अर्जुनको मात्र कुरा सुनियो भन्ने छ कति साँचो हो तपाईँले हिंसामा राखेर आफू चर्चा कमाउनलाई यो सब गरिरहनु भएको छ तपाईँले नै मैले होइन मैले यति मैले के भन्छु भने यदि मैले घुमाउनै यदि त्यो रिक्सा किनेको हो भने छोरालाई यदि अरू चिज या कामै गर्न किनेको हो भने होइन यदि मेरो फोटो नखिचिदिनु पर्ने भन्दैछु मैले आज फोटोले भाइरल भएको मैले त्यो चर्चाको लागि एउटा किनेको गाडा छोरो घुमाउनुको लागि होइन सबैले मेरो देखेको माया र सम्पूर्णले देखिदिनु भएको मेरो दुःखलाई बुझिदिनु भएको उहाँले जति पनि कुरा भन्नुभएको छ सबै झुटो बोल्दाखेरि होइन ल आज उहाँलाई यहाँ बोलाउँदाखेरि आउनु भएन जो ठाउँमा तिमीलाई कुटेको थिएँ जो ठाउँमा के गरेको थिएँ भन्दाखेरि आउनु भएन र यदि बस पार्कमा कुटेको भए हाम्रो कयौँ सिसी क्यामेरा छन् र सिसी क्यामेराले पनि मैले तुरुन्त थाहा हुन्छ र गाउँ छिमेकी वल्लो पल्लो रुमहरूलाई पनि हामीलाई किनकि झगडा हुन्छ भने थाहा भइहाल्छ हाम्रो 6-7 महिना बसेको सँगै साथीहरू पनि रुम वल्लो पल्लो छ र हामीसँग घरबेटी दिदीको रुम पनि छेउमै छ र त्यही भन्न चाहन्छु कि उहाँ यहाँ आउनु पर्न फेरि पनि उहाँ मुद्दा केस भयो यस्तो भयो कि बाल मुद्दा अहिले 5 वर्षपछि चाहिँ बाल मुद्दा केस भएर तपाईँको रिपोर्ट आएको छ जे हुन्छ तपाईँ तुरुन्त आउनुपर्छ अनि नत्र केस भन्नाले तपाईँको श्रीमतीले नगरपालिकामा उजुरी दिनुभएको छ श्रीमान श्रीमतीको अथवा जुन मानापातीको भाग खोज्ने चलन हुन्छ अथवा जुन न्यायमा खोजिएको एउटा श्रीमतीको अधिकार उहाँले खोजिरहनु भएको छ हजुर हजुर तर उहाँले कानुनी प्रोसेसमा खोज्नुको विकल्प तपाईँले छोडेर जानुभयो आफ्नो सानो नाबालकलाई छोडेर जानुभयो भन्ने कुरा बाहिर आयो होइन हजुर हजुर तपाईँले आफै पठाउने तपाईँले साँझ साँझ आएर रक्सी खाएर कुट्ने श्रीमतीलाई अनि इत्यादि कुरा गर्दा गर्दै अनि तपाईँले कैलालीबाट पनि काठमाडौँ ल्याउनु भएको छ यी सबै झुट बोलेर तपाईँले चाहिँ चर्चा कमाउनको लागि इत्यादि कुराहरू तपाईँले किन गरिरहनु भएको छ तपाईँले सर मैले के भन्न चाहन्छु भनेपछि मैले यदि रक्सी खाएर कुट्थेँ
सधैँ कुर्थेँ भने डेलीको 100 रुपियाँ लिएर आउँथेँ घरमा, कहिले त ल्याउँथेन होला होइन। अनि आज कहाँबाट मैले तिनीहरूलाई 6 महिनासम्म पालेँ र ग्यास कसले भर्यो र खानाको खर्च कसले बेहोऱ्यो होइन। र यो काठमाडौँ ठाउँमा त पानी किन्नु पनि हामीलाई खाने पानी पनि किन्नै पर्छ र यति समस्याहरूमा मैले कसरी गुजारेँ, कसको रुममा ल्याएर राखेँ होला, रातारात न यहाँ रुम थियो न कन्ट्याक्ट थियो, अनि तेरो बुढीलाई यहाँ गाउँमा राख्दैन भन्दाखेरि मैले कति समस्यामा मैले काठमाडौँ ल्याएर मैले कसरी अर्काको रुममा राखेर आफ्नो सामानहरू बनाएर यसरी मैले उ गरेर होइन। तपाईँहरूलाई यति विश्वास लाग्छ कि मैले रक्सी खाएर कुट्थेँ होला भने आज यो छोरा त्यो छोडेको 1-2 हप्ता भयो, आज यदि रक्सी खाने भयो काम गर्ने भयो त म कतै लडेर पनि मर्थेँ होला। र यति भन्यो नि त उहाँले हमेसा रक्सी खाएर माथि आउँछ, जहिले राति राति आउँछ भने यो छोरालाई पनि सायद बानी बसेको मान्छेलाई छोड्न गाह्रो हुन्छ नि त। तपाईँले भन्नुभयो नि त यतिका दिनसम्म मैले त्यसलाई रक्सी खाएर कुटेँ, न त समाजले देख्यो न त कसैले देख्यो, र उसैले भने आज तपाईँले कुटेको घाउहरू प्रमाणहरू त मजासँग देखाइरहनु भएको छ। ए अँ त्यही भन्न चाहन्छु मैले पनि, के भन्न चाहन्छु तपाईँले, यो सानो यो बच्चा चाहिँ हेर्नुहोस् यो पनि हिजो नाक्सा कोतारिएछ, यसलाई कुट्यो भनेर भन्न चाहनु, यो मेरो हेर्नु उहाँको मेरो पनि छ यस्तो, अचानक कुनै चान्सले उहाँको घाउ लाग्यो र त्यसलाई कोतारेर होइन ल एउटा मिडियामा देखाउनु पर्ने कुरा हुन्छ। र त्यही भन्न चाहन्छु मैले जति हुन्छ सामिने मैले तपाईँको ससुराले म बोलेका कुराहरू छन्, तपाईँको ससुराले बोलेका कुराहरू छन्, तपाईँको सासूले बोलेका कुराहरू छन्, तपाईँको गाउँ समाजले बोलिरहेछ होइन। हजुर, अर्जुनले काठमाडौँबाट एक लौटी रुममा बोलेर हजुर आफ्नो श्रीमती अथवा आफूले बिहे गरेपछि आफ्नो सँगै जिउँला सँगै बाँचौँला सँगै मरौँला भनेर तपाईँले बाजाकसम्म हाइट त बिहे गर्नुभएको थियो हजुर हजुर, तर एकासी एक आपसमा बाजिएर तपाईँ सासु ससुराले बोलेका कुराहरूमा सबै झुटा हुन् त त्यसो भए? अँ यो चाहिँ सबै झुटा हुन् भन्न चाहन्छु मैले। अनि मैले के भन्न चाहन्छु भनेपछि हिजोको दिन ससुराले म पहिलोचोटि गएको थिएँ ससुरालमा, बिहे गरिसकेपछि पहिलोचोटि ससुरालमा गएको थिएँ। उहाँ चाहिँ केटीले चाहिँ उही ससुराको सामिन है, उहाँ बुढी छ नि मेरो, जो अहिले बुढी भन्ने पनि एउटा फिल अलगै हुन्छ मलाई बुढी भन्दाखेरि पनि, किनकि मेरो यति जनताले उहाँलाई एउटा छोरीको रूप थियो, हिजो एउटा सानो बच्चा हो 12-13 बच्चालाई त्यसलाई नराम्रो नेगेटिभ भन्न पनि मान्छेलाई घृणा हुन्थ्यो, तर एउटा बाध्य बनाइस् भन्न, तर हामीलाई पनि पापको कुरा हो यति सानो उमेर नानीलाई हामीले भनौँ त कहीँ हामीले नराम्रो शब्द युज गऱ्यौँ यो यस्तो रहेछ भन्ने एउटा कि उसको बानीले गरायो, हामीले भन्नुपर्ने कर्तव्य त थिएन होला सायद, सबैले भन्नुभयो आज यत्रो जनताको सामिन उसलाई एउटा साथ दिनुपर्ने एउटा ठाउँमा। तर अर्जुनजी अब मलाई बिचमा अलिकति रोके हजुर, तपाईँ श्रीमान श्रीमतीको सबै कुरा एक आपसमा गलत कुराहरू र सही कुराहरू हजुर अरू कसैले थाहा नभएको आफ्नै श्रीमान श्रीमतीलाई थाहा हुन्छ होइन? हजुर हजुर, त्यो भएको कारणले पनि तपाईँले आफ्नो श्रीमतीलाई सबै कुराहरू किन नराम्रो भनिरहनु भएको छ तपाईँले भन्नुहोस् त? मैले सबै कुरा नराम्रो मैले भनेको पनि छैन, नराम्रो किनकि मैले यो भन्छु कि उसमा अब खाना नबनाइदिने कति महिनासम्म के होइन, कति महिना त यस्तै मैले गरेको दुःखहरू मैले भनेको छु, मैले उसलाई यति नै नराम्रो यताउति मैले त्यस्तो कुरा भने नि त, जे उमा देखेको छु गुणहरू मैले त्यही नै भनेको छु बाहिर। अनि मैले आज नराम्रै भन्ने भए त उसँग सुते चाहिँ नाङ्गै देखेँ भनेर दुनियाँ ठाउँ भन्थेँ, तर मैले देखेको छैन हात समाएको देखेँ, तर मैले त्यही शब्द गरेको छु, मैले कुनै अरू भन्नुभएको छ त त्यो त जोसँग बस्दा पनि जोसँग बोल्नै नदिने एउटा श्रीमती भइसकेपछि एउटा मान्छे भइसकेपछि अरूसँग कोही दाजुभाइ कोही अरूसँग बोल्न पनि पाइँदैन र नै त्यो पाइन्छ यो 100% किन पाइँदैन चिनेको मान्छेसँग पाइन्छ र एउटा त्यो तपाईँ पनि आफै कलाकारतिकै लागेको मान्छे हजुर तपाईँले पनि त त्यस्तो सँगै कतै फोटो खिच्नुहुन्थ्यो होला तपाईँ मैले हजुर हजुर मैले के भन्न चाहन्छु एउटा भने बिचमा तपाईँलाई एउटा 4-4 महिना उसले बाहिर जाँदा पनि मैले एउटा बुढी सम्हालेर ल्याएको मान्छे म त्यसलाई समात्दै ल म त्यसलाई अरूले गर्यो भनेर म भन्दैन, किनकि मैले 4-4 महिना बाहिर बसेँ र अरूको घरबाट मैले ल्याएको देखेँ तर मैले केही गरेको देखेन, मैले केही पनि भनेन नि मेरो बुढीले बाहिर गए यसो गरी ऊ गरी मैले केही शब्द गरेन, अनि यहाँ आएर आँखाले देखेको कुराहरू मैले हात तान्दा र उसले पिएको तालमा कसरी यो रिस्पेक्टको तालमा पनि या बहिनी जाउन उता जाऊ भनेको एउटा हुन्छ, तर त्यो समयमा र त्यो टाइम कस्तो थियो भन्ने कुरामा सबभन्दा परिवर्तन हुन्छ, र उसले के खाएर चाहिँ भनौँ त के खाएर ऊ गरेछ, आज मलाई भने नि त रक्सी खाएर कुर्छ भने आज उसले के समाएर खायो के खाएर समायो भन्ने कुरा उसले थाहा पाएन कि आफ्नो कुरो यस्तो हुन्छ भन्ने, र आज मैले त्यही हो सत्य कुरा मैले जे भनेर छु र त्यो सत्य कुरा नै हो, र म आज जाँदैछु सबैको सामिनमा दुईवटाको मुख जुझाउँछु, तर मलाई धेरैले भन्नुभयो अब त्यसको काम छैन तिमीलाई हामी यहाँबाट सपुत छ साथ छ तिमीलाई त्यहाँ जानुपर्ने खासै काम छैन भन्नुहुन्थ्यो, तर पनि उहाँले एउटा केसको लागि मैले जानुपर्ने उसले उहाँले उजुरी दिइसक्नुभयो हजुर हजुर अब उजुरी दिइसक्नुभयो हजुर, तपाईँले बोल्ने तरिकाबाट आफूबाट भएका कुराहरू सबै बोलिसक्नु भयो र लक्ष्मीजीले पनि सबै बोलिसक्नु भएको छ हजुर। अब अर्जुनजी अब तपाईँ कैलाली गएर के गर्नुहुन्छ श्रीमतीसँग? अब मुद्दा दिइसकेपछि त कानुनी प्रक्रिया कुरा पनि होला हजुर, श्रीमतीसँग एउटा सानो नाबालक सानो बच्चाको लागि पनि मिल्नुहुन्छ अथवा के गर्नुहुन्छ तपाईँ? मैले के भन्न चाहन्छु, हिजोको दिन म उही गाडा चलाउने अर्जुन हो,
र उही ढुङ्गा फुटाल्ने अर्जुन हो। हिजोको दिन 150 रुपियाँ ल्याउँथेन भने यदि यदि बस्नै मन छ र बस्नै छ भनेको म गाउँमा हो, उसलाई गाउँमा बसाल्ने हो, छोरालाई पाल्नको लागि म मिलेर बस्नुहुन्छ, उसलाई गाउँमा बसाल्छु र मैले बाबुलाई जे गर्छु मैले एउटा सबैले सँगै अब मैले भने नि त एउटा गाउँ मेरो घर हो र मेरो घरमा बस्नु यदि उसलाई चासो यदि चाहना छ भने मैले 100 रुपियाँ कमाउँथ्यो भने उसलाई 200 दिन्छु, 200 त्यो दिनको बरु 100 रुपियाँ ल्याउँथ्यो भन्नुहुन्छ र 200 ल्याइदिन्छु। त्यहाँभन्दा उही अर्जुन उही काम गर्ने र उही हो भन्ने र मलाई उही अति भनौँ न त अब कानुनीको हिसाबले चल्नुपर्छ भने मान्नै पर्छ भनेपछि मैले यो भन्न खोजेको। अब हामीले जो हिसाबले तपाईँहरू बच्चा गाउँमै राखेर गाउँमै बस्न तयार हुन्छ शिरमा शिरमा म बच्चालाई आफूसँगै हो बरु मेरो त्यही त अस्ति परिवार नै मिलेर बस्नुहुन्छ तपाईँ मिलेको खण्डमा अब कानुनी हिसाबले चाहिँ मैले भनेको है अब मैले त चाहेको मिल्न चाहेको त छैन अहिलेसम्म जो कि ऊ बच्चालाई पैसा दिए म पाल्छु नत्र पाल्दैन भन्ने आई मैले भोलि मैले मिलेर बस्यो भने रातारात मलाई त केही पनि हुनसक्छ। अब म यसरी भन्दा बरु भनौँ न त बच्चाको लागि बरु काठमाडौँमा पढाउने ऊ गर्ने मैले सबैले बाहिर सपोर्ट र साथको लागि म यसको लागि म गर्छु म बच्चाको लागि त तपाईँ त श्रीमासँग मिल्नु पर्छ क्या त्यही मिल्नु भन्नाले पनि म यही भने नि त श्रीमती श्रीमान मिल्नुको त्यही भन्नुभएको छ अब मिल्नु पऱ्यो भने पनि त्यही बच्चालाई पढाउनुको लागि यहीँ ल्याउने हो तपाईँसँग त्यसो भए श्रीमतीलाई पनि ल्याउनु श्रीमती गाउँमै हुन्छ यहाँ हुँदैन यदि कानुनको हिसाबले भयो भने मात्रै भन्न चाहन्छु मैले यो त्यो नभएको खण्डमा के हो त्यो नभएको खण्डमा जो हामीले यसले गरेका दिन र यसले गरेका परिस्थिति भनौँ नि त बाचा यसले दिएको मेरो सङ्घर्ष तपाईँहरूले यति दिएको दुःख मेरो पीडाभित्रको तपाईँहरूले यदि बुझिदिनु भएको छ र बुझिदिनु पनि भएको छ र बुझ्नु पनि भएको छ होइन अहिलेसम्म म भन्नु नि त यो भन्ने शब्दैहरू छ नि यो पीडालाई मैले यसरी दुःख गरेर आज तपाईँहरूको सामु ल्याउन सकेँ र यो पीडालाई ल्याउन सकेर आज मै माथि नि यदि जेल हुन्छ केही हुन्छ भने तपाईँहरूले मलाई माया गरेर तपाईँहरूको बोल्ने कुरा अरू म केही भन्न सक्दिनँ। ठिक छ म अलिकति भाइसँग जान्छु म भाइसँग अलिकति अनौपचारिक कुरा चाहिँ गरेको थिएँ मैले भाइसँग अलिकति म भाइसँग चाहिँ जान्छु हस् तपाईँ उहाँ दुईजना बिहे हुँदाखेरि पनि सँगै हुनुहुन्थ्यो अरे सबै थाहा छ अरे तर अर्जुनजीले आज सबै म मात्रै राम्रो मेरो श्रीमती सबै नराम्रो भन्नुभएको छ अनि लक्ष्मीजीले के भन्नुभएको छ मेरो श्रीमान बराबर मलाई हिंसा कसैले पनि गर्न सक्दैन र यो संसारको धेरै हिंसा गर्ने मेरो श्रीमान नै हो भने भनिरहनु भएको छ पक्कै त घाउ पनि देखाइरहनु भएको छ अनि तपाईँले मलाईसँग निहाल्नु भएको छ यो नजिकबाट उहाँहरू को सत्यको गलत हो भन्न तपाईँसँग त्यो आँखाले मजासँग दिनुभएको छ को सत्यको गलत हो नहारेर भनिदिनुहोस् गलत त उहाँमाथि धेरै छ होइन उहाँमाथि भन्नाले अर्जुनजीमाथि धेरै गलत छ होइन हाम्रो भाउजू उहाँले लकडाउनको बेला होइन गिटी कुटेर भए पनि होइन बाहिरको खाना पकाएर पनि होइन धेरै सङ्घर्ष गर्नुभयो होइन यति त हामीले पनि सक्दैनौँ होइन मा यति हेर्नु न त्यति माया गर्दा गर्दा पनि उहाँले नबुझेपछि अब 4 महिनाको बच्चा छोड्नुभयो होइन त्यहाँदेखि अब मैले देखेको कुरा है यहाँ हाम्रो तपाईँ बस्ने पनि सँगै हो हजुर हामीसँग सँगै भनेपछि त अर्जुनजीले त आफ्नो श्रीमतीलाई त उहाँले आफै जानुभयो भनेर भन्नुभएको छ तर उहाँले आफै पुर्याएर लौ जा भनेर पठाउनु भयो अरे नि त त्यतिखेर चाहिँ म त्यो दिन चाहिँ ठ्याक्कै पुगेँ होइन दाइले चाहिँ 2 दिन अगाडि भाउजू भइसक्नु भएको रहेछ पछि दाइले म त्यहाँ तपाईँ झुट नबोल्नुहोस् है होइन म घरदेखि आएँ घरदेखि आउँदाखेरि दाइको ठ्याक्क 2 दिन अगाडि भाउजू भइसक्नु भएको रहेछ अनि एकजना साथीले चाहिँ भन्नुभयो ए अर्जुन यस्तो यस्तो काममा यस्तो भाइरल हुनु भएको रहेछ भन्ने कुरा थाहा पाएँ मैले थाहा पाएपछि होइन त्यसपछि मैले उहाँ चाहिँ उहाँको त्यो छनि पिठी बाबुलाई दाइले यो पछाडि हाल्नदेखि साह्रै एकदम मन दुख्यो। ठिक छ तपाईँले पछि आइसकेको दिनुभयो अर्जुनजीले यो पिठीमा अथवा सर्टभित्र बाबु राखेर अटो अथवा त्यसलाई रिक्सा भन्छ ठेला भन्छ मानिलिउँ त्योबाट त्यो चाहिँ पहिला पनि गर्नुहुन्थ्यो अथवा उहाँले 1-2 दिन भएको थियो गर्न थालेको ऊ चाहिँ पहिला पनि अब बच्चाले अब उहाँले बच्चालाई होइन कहिलेकाहीँ अब हानिरहनु हुन्थ्यो कहिलेकाहीँ झापड हानिरहेको थियो अनि कहिलेकाहीँ त अब ठेला चलाउनु लागेको कति भयो भनेर ठेला चलाउनु लागेको त हाम्रो 5 महिना 6 महिना भयो 5 महिनादेखि चलाउँदै हुनुहुन्छ तर लक्ष्मीजीले त होइन देखाउनलाई मात्रै गरे भन्नुहुन्छ नि देखाउनलाई त होइन होइन अब एउटा हेर्नुहोस् उहाँले भाउजूले छोडेर गइसकेपछि बच्चालाई रुममा छाड्नु त एक्लै भएन नि त उहाँलाई हेर्ने अब बाबुलाई हेर्ने कसले हो त होइन रुममा छोडेर जानु भएन अब कि त यता एक बाबुलाई हेरे पनि 1-2 दिन होइन मान्छेले अब छिमेकीले हेर्दैन सधैँ त हेर्दैन नि त होइन अब यति सानो 2 वर्षको बच्चा छ बच्चालाई छोडेर कि त अब रुममा ताला लाएर गर्नु भएन ठिक छ आफूसँग त पुग्नु पर्छ ठिक छ तपाईँ पनि जाँदै हुनुहुन्छ अब तपाईँ पनि के कारणले जाँदै हुनुहुन्छ अब तपाईँ बिहे गर्दा पनि सँगै हुनुहुन्थ्यो अहिले म सबै सत्य बोल्छु भनेर जानु सत्य बोल्नुको लागि म दाइसँग पनि जाउँला भनेपछि उहाँले लक्ष्मीजीले बोलेका कुराहरू कतिपय कुराहरू आवेगमा बोल्नु भएको छ तर धेरै कुराहरू झुट नै छन् भन्नुभयो तपाईँ धेरै झुट बोल्नु भएको छ होइन उहाँले धेरै पिएर
आफ्नो श्रीमतलाई घरमा आइसक्यो धेरै हिंसा गर्नुहुन्थ्यो अरे त्यो त्यो चाहिँ कहिले गर्थ्यो नि बरु भाउजूले होइन हामी दुई भाइ चाहिँ रिक्सा चलाउँथ्यौँ होइन रिक्सा चलाएको बेला सानो परेको बेला होइन राति आउँथ्यौँ कहिलेकाहीँ सुटिङमा पनि जान्थ्यौँ हामी र राति हुँदाखेरि उहाँले एकदम शङ्का गर्नुहुन्थ्यो शङ्का गर्दा पनि होइन तर उहाँले आफ्नो काममा आफ्नो काम काम गरे खाना बनाएर खाना बनाएपछि खानुहुन्थ्यो होइन कहिलेकाहीँ नत्र हामी सुतिहाल्थ्यौँ नत्र धेरै शङ्का गर्ने यति बजे आइस यस्तो गर्ने उस्तो गर्ने भन्ने कुराहरू भाउजूले गर्नुहुन्थ्यो अर्जुन तपाईँले पनि अस्ति कता कता घाउ देखाउँदै के कारणले भएको थियो त्यो घाउ चाहिँ उसकै चोटले उसले मैले भने नि त आज पनि म खुल्लामा देखाउँदा जाँदाखेरि देखाउँदैछु यो घाउ भोलि गइसक्यो पुरिएला मलाई थाहा छैन होइन यी चोट पछाडि पनि होला मेरो र यहाँका चोटहरू पुरिन लाग्यो पुरिन पनि सकिन्छन् पछाडि यो चाहिँ त्यही दिनको भनौँ नि त त्यसकै कारणले किन हात समात्यो भन्दा त्यो दिन झगडा भएको थियो र त्यसको दुई तिन दिनपछि हो म सायद यो पोस्टरमा ऊ भएको त्यति पनि अब हामीले त्यसले पुलिस केसमा एक दिन बस्यो भन्नाले त्यसो भयो अर्जुनजी मलाई अब अन्तिममा भनिदिनु हामी लामो कुराकानी गर्दैनौँ तपाईँ जाँदै हुनुहुन्छ होइन अन्तिममा भनिदिनुहोस् अब भनेपछि दुई श्रीमानसिनमा त्यो झगडा भयो तपाईँतिर पनि घाउ कोदारियो र उता लक्ष्मीजीलाई पनि घाउ कोदारिकै बुझौँ हामीले चाहिँ होइन हजुर हो यो सत्य हो यो सत्य मैले देखाएको घाउ चाहिँ सत्य हो नै त्यो घाउ मैले के भन्दैछु भने चाहिँ यो सानोतिनो घाउ उहाँको शरीरमा अब नङ पाल्दाखेरि कोतारी होला एउटा त्यति ठुलो अरूले यसरी समातेको देख्दा भन्नाले त्यो चाहिँ सत्य हो त्यो चाहिँ सत्य होला त्यो हानपिट भएर अब भनौँ त यस्तो काम गर्छौँ भन्दा हल्का नङको दाग लाग्दा अब भोलि यहाँ पुरिएको घाउलाई चाहिँ कोट्याउँदा होइन पुरियाको घाउलाई कोट्याउँदा खुनै देखाउनु भएको छ र उहाँले किनकि यो हिजो लागेको घाउ त हामीलाई यो पुरी जान्छ भने त्यहाँ त कोट्याएर यता ऊ गरेछ एउटा कोट्याएर ऊ गर्नुभएको छ त्यो घाउलाई होइन त्यही भन्दैछु अनि बाँकी पाक त्यही हो हामीलाई पनि कति चोट खायो होला उहाँको हातबाट ठिक छ भन्न चाहन्छु ठिक छ दर्शक मानमा पनि हामी अन्तिममा पनि हामी अलिकति भन्न चाहन्छौँ कि श्रीमान श्रीमतीको कुरा सार्वजनिक रूपमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा ल्याएर यो बाजी लगाउने कुरा र दुईजनाको आक्रोशमय कुराहरू राख्ने मात्रै नभएर कतिपय घर परिवार मिलाउनुपर्छ र आफ्नो नैतिकता र सञ्चार गृहले राख्ने कुराहरू हामीले अलिकति केही तपाईँसम्म चाहिँ राखेका छौँ समाजमा यस्ता आएका विकृतिलाई पनि तपाईँसम्म चाहिँ देखाउन खोजिरहेका छौँ तसर्थ अर्जुनले बोलेका कुराहरू हामी सत्यमा सत्य सबै सत्य छन् भनेर भनिदिनौँ र लक्ष्मीले बोलेका कुराहरू पनि सबै सत्य छन् भनेर हामी भन्न सक्दिनौँ तसर्थ उहाँ जाँदै हुनुहुन्छ साँच्चीकै जहाँको नगरपालिकाको न्यायालयले त्यहाँको बोलाएको छ त्यहाँ गएर पक्कै पनि न्याय कसको पक्षमा हुन्छ अथवा खास पिँढी चाहिँ को यो त पत्ता लाग्ने रहेछ अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोता सम्पूर्ण हेरिरहनु भएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु यसैमा मैले आज गइरहेको छु र तपाईँहरूको साथ सपोर्टमा हेरिरहनु होला यो भिडियो चाहिँ हामीले उहाँ पनि सम्पूर्ण हाम्रो मिडियाहरू पनि जानु भइरहेछ यहाँ दाईहरू जाँदै हुनुहुन्छ भनौँ उहाँ दाईहरूको साथ सपोर्ट र सबैको साथ सपोर्टमा रहिरहेका छौँ हामीहरू सत्य र झुटो धेरै दिन टिक्दैन भन्छन् अब उसले झुटो बोल्दा बोल्दा आज त्यो भयो कि आज मेरोबाट झुटो हो कि र उहाँबाट झुटो भन्ने तपाईँहरूले भोलि यतिखेर देख्न पाउनुहुन्छ होला भन्ने आशा गर्छु हस् हस् धन्यवाद